जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना हुन सक्दैन भनेर आज राष्ट्रिय सभा बताउनु भएको छ। तर संसद पुनर्स्थापनाको लागि यतिखेर चौतर्फी दबाव छ र आन्दोलनको कार्यक्रम धमाधम भइरहेको छ। देशभरि राष्ट्रव्यापी रूपमा विरोध प्रदर्शन पनि भइरहेको छ। तर प्रधानमन्त्रीले भन्नुभएको छ यो राजनीतिक विषय हो, अदालतले हात हाल्न मिल्दैन, संसद पुनर्स्थापना हुन सक्दैन, तपाईहरूले भ्रम नफैलाउनुहोस् भनेर सञ्चारकर्मीलाई पनि उहाँले आज चेतावनी दिनुभएको छ र भन्नुभएको छ बुद्धिजीवी र पूर्व प्रधान न्यायाधीशहरू नागरिक समाजले पनि गलत सूचनाहरू दिएको र भ्रम फैलाएको प्रधानमन्त्रीको तर्क छ र उहाँले स्पष्ट रूपमा भन्नुभएको छ जनतामा जान कोही पनि डराउनु पर्दैन, जनतामा जानुस्, चुनावको सामना गर्नुहोस्, निर्वाचनमा जसरी पनि गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। सम्भव छ वैशाख 17 र 27 हाम्रो देशमा निर्वाचन? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। 4 जना पूर्व प्रधान न्यायाधीशहरूको वक्तव्य आइसकेपछि, प्रधानमन्त्रीको कदममा उहाँहरूले विरोध गरिसकेपछि, असंवैधानिक भनेर भनिसकेपछि प्रधानमन्त्री रुष्ट हुनुभएको छ। आज पनि उहाँले राष्ट्रिय सभामा स्पष्ट रूपमा भन्नुभएको छ न्यायाधीशहरूले, न्यायमूर्तिहरूले गलत कुरा गर्ने होइन, अदालतलाई दबाब दिने होइन भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ। नधम्क्याउनुहोस् अदालतलाई भनेर उहाँले स्पष्ट रूपमा प्रधानमन्त्रीले न्यायाधीशहरूमाथि पनि खनिनु भएको छ। र आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रचण्ड माधवका नेपाल समूहले पनि आज बैठक राखेर प्रधानमन्त्रीले न्यायाधीशहरूलाई धम्काएकोमा असन्तोष व्यक्त गरेको छ। न्यायालयमाथि प्रधानमन्त्रीको हमला भयो भनेर आज नारायण श्रेष्ठले बताइसक्नु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय सभा अन्त्य भएको छ। किन अन्त्य भयो राष्ट्रिय सभा? किन राष्ट्रिय सभा चल्न सकेन? किन सरकारले हतारमा राष्ट्रिय सभाको अन्त्य गर्यो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। राष्ट्रिय सभामा के भयो र सरकारले किन राष्ट्रिय सभा फेस गर्न सकेन? किन राष्ट्रिय सभा अहिले आएर तत्कालै अन्त्य गर्नुपर्ने आवश्यकता थियो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल भारत सम्बन्ध अब कस्तो होला? सुमधुर हुन्छ, प्रगाढ हुन्छ? नेपाल भारत सम्बन्ध अगाडि बढ्छ? नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि लिम्पिया दुरालिपीले कालापानी अब साँच्चीकै नेपालले फिर्ता ल्याउन सक्छ? परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत जाँदै हुनुहुन्छ। माघ 1 गते प्रधानमन्त्रीले आज भन्नुभएको छ सबै विषयवस्तुमा छलफल हुन्छ, सीमा विवाद समाधान होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। भारतबाट अब कोरोनाको खोप कहिले आउला? भारतले साँच्चीकै कोरोनाको खोप नेपाललाई देला त? आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। र पृथ्वीनारायण शाहलाई पनि आज हामी सम्झाउन चाहन्छौँ। भोलि पृथ्वी जयन्ती हो, राष्ट्रिय एकता दिवस हो। राष्ट्रिय एकताको लागि अथवा राष्ट्रको एकीकरणको लागि पृथ्वीनारायण शाहको पनि महत्त्वपूर्ण भूमिका थियो नेपाललाई एकीकरण गर्नको लागि। उहाँलाई पनि आजको कार्यक्रममा हामी सम्झाउन चाहन्छौँ। म केही समयपछि नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता पूर्व प्रधानमन्त्री नारायण काजी श्रेष्ठसँग विशेष खुलासाका साथ आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नारायण काजी श्रेष्ठजी, धेरै धेरै धन्यवाद ऋषिजी। आज राष्ट्रिय सभाको पनि अन्त्य भयो। प्रधानमन्त्रीले स्पष्ट रूपमा राष्ट्रिय सभामा आफ्नो कुरा राखिसकेपछि अन्त्य गर्नुभयो। किनभने त सरकारले राष्ट्रिय सभा किन फेस गर्न चाहेन नारायण काजी श्रेष्ठजी? अनि प्रधानमन्त्री केपी ओलीले असंवैधानिक रूपमा, अलोकतान्त्रिक रूपमा, स्वेच्छाचारी रूपमा जनताको प्रतिनिधित्व गर्ने मुख्य चाहिँ एउटा थलो संसदको प्रतिनिधि सभालाई विघटन गर्नुभयो। त्यस पछाडि जनताको आवाजको प्रतिनिधित्व गर्ने थलो राष्ट्रिय सभा बाँकी थियो। त्यो राष्ट्रिय सभामा उहाँको असंवैधानिक प्रतिगामी कदमका विरुद्ध आवाज उठिराखेका थियो, घन्किराखेका थियो, छलफल बहस त्यो उसको सेरोफेरोमा पनि भइराखेका थियो। त्यस कारणले जनताको आवाजको प्रतिनिधित्व गर्ने कुनै थलो बाँकी नरहोस् भन्ने हिसाबले उहाँले तुरुन्तै राष्ट्रिय सभाको अधिवेशनको नि अन्त्य गर्नुभयो। अब राष्ट्रिय सभा भइसकेपछि तपाईँको रणनीति के हुन्छ त? किन भन्दाखेरि प्रधानमन्त्री भन्नुभएको छ निर्वाचनको विकल्प छैन, संसद पुनर्स्थापना हुनै सक्दैन भनेर आज प्रधानमन्त्रीले स्पष्ट रूपमा राष्ट्रिय सभामा आफ्नो कुरा राख्नु भएको छ। तपाईँलाई के लाग्छ? होइन, लोकतन्त्रमा निर्वाचनको प्रक्रिया एउटा अनिवार्य महत्त्वपूर्ण प्रक्रिया हो र भनेर हामी त्यसैको निम्ति लडेका हौँ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तो यो वैशाखको निर्वाचन होइन, 2 वर्ष पछाडि निर्वाचन हुन्छ र हामी गराइ छाड्छौँ।
त्यसकारणले कसको नेतृत्वमा निर्वाचन हुन्छ? केपी शर्मा ओलीको नेतृत्वमा देशमा निर्वाचन हुँदैन। होइन, यो चाहिँ जो प्रतिनिधि सभाको विघटन गरियो त्यो असंवैधानिक छ, त्यो अलोकतान्त्रिक छ, त्यसले चाहिँ प्रतिगामी कदमको रूपमा चाहिँ आफूलाई अगाडि बढाएको छ, त्यसले सारा प्रतिगामी चाहिँ षड्यन्त्रलाई अगाडि बढाउने हो कि भन्ने खतरा पैदा गरेको छ भने हर हालतमा यो असंवैधानिक प्रतिगामी कदमलाई त खारेज गर्नै छ, असफल पार्नै छ। त्यसकारणले संसद त सुचारू हुन्छै हुन्छ, प्रतिनिधि सभा सुचारू हुन्छै हुन्छ। 2 वर्ष थप गरी यसले 5 वर्षको कार्यकाल पुरा गर्छ र त्यसपछि निर्वाचन हुन्छ। तर निर्वाचनपछि प्रतिनिधि सभा आउँछ, विभूति हुन्छ भनेर प्रधानमन्त्री भन्नुभएको छ। म वैशाखमा निर्वाचन गराउँ, 17-27मै गराउँछु। आज पनि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ निर्वाचनको विरोध गर्नेहरू प्रतिगामी हुन् र निर्वाचन नजानेहरूलाई उहाँले चुनौती दिनुभएको छ। आउनुहोस्, फेस गर्नुहोस्, मलाई हराउनुहोस्, मलाई परास्त गर्नुहोस्। होइन, मैले बारम्बार भन्ने गरेको छु, यो असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले प्रतिगामी कदमका रूपमा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिनभित्रैमा मैले गल्ती गरेछु, प्रतिनिधि सभा विघटन गर्न हुँदैन थियो, साँच्चै यो त असंवैधानिक नै हो, अलोकतान्त्रिक नै हो, मैले पश्चाताप गरेँ, म माफी माग्न चाहन्छु भनेर आउला भनेर अपेक्षा गर्न त मिल्दैन नि। अहिले आउनुहुन्न त्यो, अहिले आउने भएदेखि त उहाँले गर्नुहुन्थेन। त्यस कारणले उहाँबाट यत्रो परिवर्तनलाई संस्थागत गरेको संविधानमाथि नै प्रहार गर्ने, यत्रो ठुलो सङ्घर्ष गरेर 6 दशकभन्दा बढीको सङ्घर्ष, यत्रो बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप प्राप्त गरेको ऐतिहासिक राजनीतिक परिवर्तनमाथि नै आक्रमण गर्ने प्रधानमन्त्रीले केही दिनभित्र नै मैले गल्ती गरेछु भनेर चाहिँ पश्चाताप गरेर आउने अपेक्षा अहिले नगर्नु न ऋषिजी। होइन, उहाँले त त्यही हो भन्ने। तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओलीको मैले कुरा गरेको, उहाँले चाहिँ संसद विघटन भनेको राजनीतिक स्थिरताको लागि हो, विकासको लागि हो, समृद्धिको लागि हो। मलाई काम गर्न दिएन, पार्टीलाई असहयोग गर्यो, घेराबन्दी गर्यो। मैले जनतामा जानुको विकल्प आजको दिनमा केही पनि छैन, त्यसैले म जनतामा गएको छु, जनताले छिनोफानो गर्छ। अब होइन, यो कुरा चाहिँ झुटको खेती हो। यसमा 2टा पक्ष छन्। एउटा पक्ष संविधानले के व्यवस्था गरेको छ भने संविधानले व्यवस्था गरे अनुसार राज्य व्यवस्था चल्ने हो, राज्यका सबै अङ्गहरू चल्ने हो, त्योभन्दा बाहिर जान मिल्दैन। उहाँले संवैधानिक हो त भन्न सक्नुहुन्न, संविधानको यो धारा, यो व्यवस्था प्रयोग गरेर मैले चाहिँ प्रतिनिधि सभा विघटन गरे हो भन्न सक्नुहुन्न। नसकेपछि के भन्ने त, केही न केही त भन्नु पर्यो, राजनीतिक हो भन्नु पर्यो। त्यस कारण पहिलो कुरा, देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले संविधान सम्मत त यो छैन, संविधान हेरेर गरे होइन, संविधानको कुनै धाराको अनुसार मैले गरे होइन, यो राजनीतिक निर्णय हो भन्न पाइन्छ। संविधान अनुसार चल्नुपर्छ। उहाँ आफैले स्वीकार गर्नुभएको छ यो संविधानलाई हेरेर त मैले गरे होइन भनेर, एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ बाध्यताको कुरा गर्नुहुन्छ। पहिलो त मैले भनिहालेँ, कुनै अरू बाध्यताले संविधान मार्न पाइँदैन, संविधानको हत्या गर्न पाइँदैन, संविधानले संस्थागत गरेको राजनीतिक प्रणालीलाई आक्रमण गर्न पाइँदैन। दोस्रो कुरा, बाध्यता के हो त, काम गर्न दिएन भन्नुहुन्छ। उहाँले एउटा चाहिँ प्रधानमन्त्रीका रूपमा सरकारको नीति तथा कार्यक्रम पनि पार्टीमा छलफल गराउनु भएन, बजेट पनि पार्टीमा छलफल गर्नु भएन। 2 वर्षको 2.5 वर्ष मन्त्री परिषदको पुनर्गठनको काम, गठनदेखि सबै काम उहाँ आफैले गर्नुभयो। सबैलाई थाहा छ कि सरकारको बारेमा हाम्रो पार्टी एकता भएको 9 महिना पछाडिको स्थायी कमिटीको बैठकमा सामान्य समीक्षा भयो, त्यसपछि केन्द्रीय कमिटीको बैठकमा सामान्य समीक्षा भयो। त्यति मात्रै होइन, पार्टी एकता गर्दा सम्झौता गरिएको थियो। कमरेड पुष्पकमल दाहाल प्रचण्ड र उहाँले चाहिँ आधा सरकारको नेतृत्व गर्ने भनेर। अब सरकार हाम्रो पार्टीको हुने हो र सरकार जनमुखी हुने हो भने व्यक्ति फेर्नुको त्यति अर्थ छैन भनेर प्रचण्ड कमरेडले तपाईँ नै चलाउनुहोस् 5 वर्ष भनेर भने होइन। त्यसै कारणले यो कुरा झुटको खेती भ्रमबाहेक केही पनि होइन। अहिलेको अवस्थामा संविधानको धारा 76 को 7 बमोजिम मैले विघटन गरेको हुँ, त्यो सही छ। चुनावमा प्रधानमन्त्री जान पाउँछ, संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छ। यो संवैधानिक कदम प्रधानमन्त्रीको आज पनि भनाइ छ। तपाईँ त राष्ट्रिय सभाको सांसद पनि हो नि। प्रधानमन्त्री केपी ओली, उहाँको साथमा रहनुभएका संविधान सभाको अध्यक्ष सुभाष नेम्बाङ, उहाँको अहिलेको साथमा हुनुभएका महानैतिक वक्ता अग्नि खरेल लगायत
यो उहाँका गुटमा रहेका कोही पनि साथीहरूले यो संविधान सम्मत हो भन्न सक्नुहुन्न, संवैधानिक हो भन्न सक्नुहुन्न, म दाबी गर्छु। त्यति मात्रै होइन, विश्वभरिका यो संविधानको लिखत देखाएर विश्वभरिका कोही पनि मान्छेले यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेषाधिकार छ भन्न सक्दैन। नभएको कुरा कहाँबाट भन्न सक्दैन? तर प्रधानमन्त्रीले बारम्बार भनिरहनु भएको छ नि संविधानको गलत कुरा भनिरहनु विघटन भएको गरेको। छ, गलत कुरा भनिरहनु भएको छ। यसमा दुईटा कुरा छ। पहिलेको हाम्रो संविधानमा निश्चित रूपमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेषाधिकार थियो। त्यो अधिकार छँदाछँदै पनि त्यो अधिकार अनुसार प्रयोग भयो कि भएन भनेर अदालतमा जाने पनि गरेका थियो। तैपनि संविधानमा चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार थियो। यो ऐतिहासिक राजनीतिक परिवर्तन पछाडि संविधान सभाबाट संविधान निर्माण गर्ने बेलामा हामी सबै राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरू, नागरिक समाज र देशका सबै तह र तबकाका बुद्धिजीवी र सामाजिक संस्था र आम जनताको एउटा राष्ट्रिय सहमति बन्यो। राजनीतिक स्थिरता सुनिश्चित गर्नको लागि आफूलाई मन परेन कि चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्ने जस्तो काम गर्न दिनुहुन्न, राजनीतिक स्थिरता सुनिश्चित गर्नुपर्छ। त्यसको लागि प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था गर्नुपर्छ। अब त्यो अधिकार हुनुहुन्न भनेर राष्ट्रिय सहमति बन्यो। त्यसमा कसैको विमति रहेन। अलिअलि नेपाली काङ्ग्रेसका साथीहरूले पहिला संसदीय व्यवस्थामा त त्यो अधिकार हुन्थ्यो, त्यो हुनु पाए नै हुन्थ्यो क्या हो भन्ने चाहिँ भित्रभित्र थियो। तर पनि हामीले अब कार्यकारी प्रमुखको व्यवस्थामा जाने कि यो चाहिँ नयाँ प्रकारको संसदीय शासकीय स्वरूपमा जाने भन्दाखेरि बरु नयाँ प्रकारको संसदीय शासकीय स्वरूपमै जाउँ भन्ने कुरामा उहाँहरू पनि सहमत हुनु भएर राष्ट्रिय एकता भएको थियो। एक त्यसपछि संविधानमा त्यसलाई राख्दाखेरि म तपाईँलाई धारा नै भनिदिन्छु। धारा 76 को 1, 2, 3 र 5 मा चाहिँ मन्त्री परिषद गठनको व्यवस्था छ। 76 को 1 ले के भन्छ? निर्वाचनमा जुन दलले बहुमत ल्याउँछ त्यो बहुमतको नेतालाई प्रधानमन्त्री बनाउने र सरकार गठन गर्ने दिने। कुनै दलले बहुमत ल्याएन भने के गर्ने त भन्दाखेरि 76 को उपधारा 2 ले के भन्छ भने दुईभन्दा बढी पार्टीहरूको बहुमत देखाइन्छ भने त्यस्तो बहुमत देखाउने पार्टीको नेतालाई प्रधानमन्त्री बन्न दिने र उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भन्छ। त्यस्तो पनि सरकार बन्न सकेन भने सबभन्दा ठुलो पार्टीको नेतालाई प्रधानमन्त्री बनाएर सरकार बनाउने अवसर दिने, उनले पनि 30 दिनभित्र विश्वासको मत देखाउनुपर्छ भन्छ। त्यस पछाडि पनि संसद विघटन हुने स्थितिको कल्पना गर्दैन। त्यस पछाडि पनि एकचोटि चाहिँ संसद सदस्य कुनै व्यक्तिले बहुमत देखाउन सक्छ त? पर्याप्त आधार छ त? एकछिन पहुँ। त्यसै कारणले त म भन्दैछु। त्यस पछाडि चौथो विकल्प के भन्ने हो त भने कुनै पनि संसदको सदस्यले म अझै बहुमत प्रदर्शन गर्न सक्छु भन्यो भने एकचोटि उसलाई अवसर दिने, तर पर्याप्त आधार चाहिँ विश्वसनीय आधार हुनु पर्यो। यदि उसले प्रधानमन्त्री बन्न सक्ने आधार देखाए पनि उसलाई प्रधानमन्त्री नियुक्ति गर्ने, मन्त्री परिषद गठन गर्न दिने र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भन्ने। अब या त कुनै विकल्पमाले पनि सरकार बनाउन सकेन भने बा प्रधानमन्त्रीले अरू विकल्प प्रयोग गर्दाखेरिको प्रधानमन्त्रीले विश्वासको मत लिन प्रक्रियामा जाँदा विश्वासको मत जुटाउन सकेन भने त्यतिखेर संसद विघटन हुने अवस्थाको कल्पना गरेको छ धारा 76 ले, यो संविधानले। धारा 7 भने 76 को 7 भने त्यो हो। त्यसकारणले विशेषाधिकार वा अधिकार प्रयोग गर्ने छैन। सरकार कुनै पनि धारा अन्तर्गत बन्नै सकेन भने बा बनेको सरकारले पनि विश्वासको मत लिन सकेन भने त्यस्तो बेलामा संसदको प्रतिनिधि सभा विघटन हुन्छ। त्यो विघटनलाई वैधानिकता वा औपचारिकता दिन त्यतिखेरको प्रधानमन्त्रीले विघटनको सिफारिस गर्न बाध्य छ भनेको छ, अधिकार होइन। विघटन गर्नै पर्छ। गर्नुभयो संसदमा प्रधानमन्त्रीलाई हटाउनको लागि, अनि प्रधानमन्त्रीले भन्नुभएको छ नि त मेरो विरुद्धमा घेराबन्दी भएपछि म चुप लाएर बस्छु, राष्ट्रपति माथि महाभियोगको प्रस्ताव आउँदैछ, मलाई सरकारबाट हटाइँदैछ, त्यसैले मैले विघटन गरेँ। पहिलो कुरा त लोकतन्त्रमा संविधानलाई, विधिलाई सबैले मान्नुपर्छ।
होइन, उहाँलाई चाहिँ दलले आफ्नो पार्टीले वा दलले विधिसम्म ढङ्गले प्रधानमन्त्रीबाट हटाउने निर्णय गर्यो भने पनि उहाँले मान्नु पर्थ्यो। तर त्यस्तो निर्णय पनि भएको थिएन। कुनै अनुमानको भरमा निर्णय गर्न पाइँदैन, एक। दुई, आफ्नो पार्टीभित्रको कुनै छलफल बहस वा आफूलाई मन नपर्ने निर्णयको कारणले संविधान मार्न पाइन्छ, संविधान हत्या गर्न पाइन्छ, गैर संवैधानिक काम गर्न पाइन्छ? त्यही हो लोकतन्त्र। यो संविधान सम्म छैन प्रधानमन्त्री कदम संसद विघटन 100% छैन। म मात्रै भनिराखेको छैन, संवैधानिक छ भन्नुहुन्छ, म मात्रै भनि छैन, भन्नुहुन्छ प्रधानमन्त्री कसैले पनि भन्नु, उहाँले भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ? यो राजनीतिक निर्णय हो, मैले राजनीतिक निर्णयको रूपमा गरेका छु भन्नुहुन्छ। संवैधानिक भन्न सक्ने हिम्मत कसैको छैन। त्यसो प्रधानमन्त्रीमा संविधान यो भन्ने हिम्मत छैन। देशमा प्रधानमन्त्री ओली वा उहाँको समर्थकहरू मात्रै होइन, विश्वमा नै कुनै मान्छेले यो संविधानको धारा पढेर, यसको लिखत पढेर, यो संविधानको प्रावधान अन्तर्गत प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार छ भन्न नगरेको, संसद विघटन गर्ने अधिकार छ कि राजनीतिक रूपमा? राजनीतिक रूपमा संविधानले नदिएको अधिकार हुन्छ। आफ्नो इच्छा अनुसार, आफूले चाहे अनुसार भएन भने जे पनि गर्न पाउने भनेको अधिनायकवाद हो, निरङ्कुशतन्त्र हो, तानाशाही व्यवस्था मात्रै त्यस्तो हुन्छ। लोकतन्त्रमा त संविधानले निर्दिष्ट गरेको अनुसार शासन व्यवस्था चलाउनुपर्छ, त्यसको क्रियान्वयन गर्नुपर्छ। त्यस कारणले संविधानले दिएको छैन तर मलाई मन लाग्यो गर्ने भन्यो भने त त्यही त तानाशाही व्यवस्था हो नि, त्यही त निरङ्कुशतन्त्र हो नि। हिजो त्यहीबाट जन्मिया होइन। हिजो अस्ति मात्रै ट्रम्पको हेर्नुहोस् त, लोकतन्त्रको त्यत्रो गाई जात्रा, यहाँ पनि त्यस्तै त्यस्तै जन्माउने। निर्वाचनले एउटा नतिजा दियो, परिणाम दियो, परिणाम मान्दिन भन्छ। राष्ट्रपतिले नै आफ्नो राष्ट्रपतिको पदीय हस्तान्तरण गर्ने बेलामा, अर्को राष्ट्रपतिको औपचारिक घोषणा गर्ने बेलामा त आफ्नो समर्थकहरूले चाहिँ राष्ट्रपति चाहिँ संसद भवन चाहिँ हमला गर्छ। यस्तो पनि हो। त्यसमा प्रधानमन्त्री केपी शर्माले संविधानमाथि हमला गर्नुभयो। यो संविधान अब छेदविच्छेद भयो, यो संविधानमाथि उहाँले हमला गर्नुभयो। अहिलेको संविधानको प्रावधान नभएको कुरा चाहिँ उहाँले काम गर्नुभयो। त्यस कारणले गर्दा उहाँले गैर संवैधानिक अलोकतान्त्रिक काम गर्नुभयो। प्रतिगामी छ यो कदम। म एउटा कुरो भन्न चाहन्छु, अहिलेको कदम मात्रै प्रतिगामी हो कि यो कदम मार्फत देशलाई समग्रमा राजनीतिक परिवर्तन उल्ट्याउने दिशातिर, यो संविधानको पूर्ण हत्या गर्ने दिशातिर जाने आधार तयार गर्नुहुन्छ हेर्न बाँकी छ। तर हामी त्यसो गर्न दिँदैनौँ। नेपाली जनताले रोक्न सक्नुहुन्छ त्यो यो गैर संवैधानिक, प्रधानमन्त्री अगाडि बढ्नुभयो, निर्वाचन पनि गराउन सक्नु भएन, संसद पनि पुनर्स्थापना भएन भने के हुन्छ देशमा? त्यो हुनै सक्दैन। म तपाईँलाई भन्छु, यो गैर संवैधानिक कदम, यो अलोकतान्त्रिक कदम, यो प्रतिगामी कदम खारेज हुन्छ, संसद सुचारू हुन्छ र 2 वर्ष पछाडि नियमित अवधिमा चुनाव हुन्छ। अहिले त यो भएको प्रतिसभा कसरी विमुक्त हुन्छ त्यसको आधार बताउनुहोस्। अहिले त अदालतमा छ, यो सर्वोच्च अदालतमा। सर्वोच्च अदालत शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित नेपालको संविधानले व्यवस्था गरेको एउटा संवैधानिक अङ्ग हो। यो संवैधानिक अङ्गले स्वतन्त्र रूपमा स्वच्छ ढङ्गले आफ्नो निर्णय गर्छ, तर त्यसको आधार हो संविधानको धारा। मैले भनिएको छु, संसदमा बोल्दा पनि मैले भने, अदालतले संविधान संशोधन गर्न सक्दैन। अदालत संविधानको आधारमा निर्णय गर्ने हो। संविधानमा जुन कुरा दुविधाजनक छ त्यसको व्याख्या गरिदिने हो, जुन कुरा दुविधाजनक छैन, प्रश्न छ, त्यसको आधारमा निर्णय गर्ने हो। त्यसकारण अदालतप्रति पूर्ण विश्वस्त हौँ। अब अदालतलाई घेराबन्दी गर्ने, अदालतलाई दबाब दिने काम कसैले गर्न पाइँदैन। प्रधानमन्त्री भन्नुभएको छ, तपाईँले गर्नुभयो रे, होइन प्रधान न्यायाधीशले गर्नुभयो रे, अदालतलाई दबाब दिने, धम्क्याउने काम गरेको भनेर आज पनि गुनासो गर्नु प्रधानमन्त्री राष्ट्रिय सभामा नारायण श्रेष्ठ। यस्तो हेर्नुहोस्, हामीले जो सङ्घर्ष गरेका छौँ, केपी ओली सरकारको गैर संवैधानिक र गैर लोकतान्त्रिक प्रतिगामी कदमका विरुद्ध हो। जनतालाई जागृत गर्नको, फेरि एकपटक देशमा असंवैधानिक कदम चालियो है, अलोकतान्त्रिक कदम चालियो, प्रतिगामी कदम चालियो, त्यसको विरुद्धमा एकजुट हौँ भने हो हामीले। 1 2 अहिलेको यो असंवैधानिक र प्रतिगामी कदम यहाँ मात्रै सीमित नभएर यसले समग्र प्रतिगमनको आधार तयार गर्छ है। फेरि एकचोटि जनताले ठुलो सङ्घर्ष गर्नुपर्ने स्थिति आयो भने त्यसको निम्ति तयार हुनुपर्छ भनेको। 2 3 प्रधानमन्त्री केपी शर्मा ओली र साथीहरू के प्रचार गर्दै हुने पाइयो भने
यो असंवैधानिक त हो एकातिर, अर्कोतिर चाहिँ हामीले हाम्रो पार्टीमा पनि 445 जना केन्द्रीय सदस्य मध्ये बाँकी भएको 434 थियो। त्यो 434 मा नि करिब 100 जना बसेर हामीले चाहिँ बैठक गऱ्यौँ र त्यसैलाई वैधानिक आधिकारिकता पाइन्छ, चुनाव चिन्ह पनि पाइन्छ भनेर प्रचार गरिया भेटियो। उहाँले के भन्नु रहेछ भने सेटिङ गरिया छ के सेटिङ। त्यसकारणले यो सेटिङ भइसकेको छ, शेरबहादुर देउवासँग कुरा मिलिसकेको छ, प्रधान न्यायाधीश चलेन्द्र शमशेर चौधरीसँग कुरा मिलिसकेको छ, बाहिर आइसकेको छ। त्यसरी संवैधानिक अङ्गहरूलाई अपमानित गर्न पाइँदैन, अवमूल्यन गर्न पाइँदैन। त्यसैले यो प्रचार गरेको पाइयो। त्यसैले हामीले भनेको के हो भने संवैधानिक अङ्कहरूलाई स्वतन्त्र ढङ्गले काम गर्ने ग्यारेन्टी गर्छ जनताले। कसैले अपमानित गरेर, अवमूल्यन गरेर, अवहेलित गरेर, धम्की दिएर सर्वोच्च अदालत त्यसअनुसार फैसला गर्दैन। सर्वोच्च अदालतले संविधानको आधारमा फैसला गर्छ। संविधानको आधारमा फैसला गर्ने वातावरण निर्माण गर्ने काम जनताले गरिदिन्छ, तपाईँहरू ढोकाउनुहोस्। तर प्रधानमन्त्री भन्नुभएको छ नागरिक समाज, बुद्धिजीवी र सञ्चारकर्मीहरूले गलत सूचना दिने, भ्रम फैल्याउने देशमा सर्वोच्च अदालतलाई संविधानले दिएको अधिकार अन्तर्गत कुरा गर्ने, बेमुखसँगको बाजा बजाउने, संविधानले दिएको अधिकार अन्तर्गत यो देशका नागरिकहरूले, यो देशका प्राध्यापकहरूले, यो देशका बुद्धिजीवीले, यो देशका नागरिक समाजका अगुवाहरूले अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग गर्न नपाउने। अनि कस्तो लोकतन्त्रको निम्ति हामीले सङ्घर्ष गरे। यो लोकतन्त्रलाई मार्न पाइँदैन। संवैधानिक अधिकार, अभिव्यक्तिको अधिकार ग्यारेन्टी गर्न पर्छ। कसैले त्यसलाई रोक्ने, मुख बन्द गर्ने दुस्साहस गर्छ भने त्यो दुस्वप्न हो, हामी त्यसलाई असफल बनाउँछौँ। अहिले पनि तपाईँले भन्नुभएको जस्तो 4 जना पूर्व प्रधान न्यायाधीशहरूले वक्तव्य दिनुभयो। उहाँहरूले त एउटा राजनीतिक स्थिरता, लोकतन्त्र, सुशासन, विकास प्रति निष्ठावान भएर एउटा जिम्मेवार नागरिकको हैसियतमा अहिलेको प्रतिनिधि सभा विघटन र संवैधानिक व्यवस्थाको बारेमा आफ्नो धारणा सार्वजनिक गर्नुभयो। र यो अधिकार छैन भनेर प्रधानमन्त्री भन्नुभएको छ। अधिकार छैन, अधिकार छ, अदालतले फैसला गर्छ। प्रधानमन्त्री कदमलाई असंवैधानिक भन्न उहाँहरूले मिल्दैन अरे पूर्व प्रधान न्यायाधीशहरूले। यही कुरा त 100% गलत भयो नि। सबै नागरिकहरूले यसबारेमा आफ्नो दृष्टिकोण र धारणा सार्वजनिक गर्न सक्छ, तर अदालतले यो फैसला गर्नुपर्छ नत्र भए भन्न पाइँदैन। उहाँहरूले त्यसो भन्नुभएको छैन। उहाँहरूले यो संवैधानिक व्यवस्था अनुरूप छैन। यदि हामी सबैले संवैधानिक व्यवस्था अनुरूप काम गरेनौँ भने यो व्यवस्था नै र संविधानवाद नै भत्किन्छ। सबैले ध्यान दिउँ है भनेर सबैको ध्यान आकर्षण पो गराउनु भएको छ उहाँले। अदालतलाई यसो गर भनेर निर्देशन दिनुभएको छ। अनि यो देशका नागरिकले, यो देशका चाहिँ नागरिक अगुवाहरूले बोल्न नपाउने, आफू लागेको विचार व्यक्त गर्न नपाउने, देशमा कुनै घटना हुन्छ यो घटनाको बारेमा दृष्टिकोण पेश गर्न नपाइने, संविधानले यस्तो भन्छ भन्न नपाइने, त्यस्तो पनि हुन्छ। त्यो त तानाशाहरले गर्छन्, निरङ्कुश शासकहरूले गर्छन्। अब नेपालमा कुनै पनि नाममा तानाशाह र निरङ्कुश शासक जन्मने, त्यसले जनतालाई भ्रमित पार्न सक्ने स्थिति छैन। 2 क्षणको कुरा हो यो अन्त हुन्छ। तपाईँ ढुक्क हुनुहुन्छ संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा? त्यो आधार छ तपाईँसँग नारायण श्रेष्ठ? 100%, 100%। संविधानमा हुँदै नभएको कुरा अदालतले अर्को कसरी गर्न सक्छ? अदालतलाई पेल्ने काम नगरौँ न। अदालत ब्याग भयो, प्रधानमन्त्रीलाई साथ दियो भने के गर्ने? सम्भवै छैन। प्रधानमन्त्री एउटा व्यक्तिको निम्ति हो अदालत, राज्यको संविधानले व्यवस्था गरेको सम्मानित संवैधानिक अङ्ग हो सर्वोच्च अदालत। त्यसले संविधानको आधारमा स्वतन्त्र ढङ्गले निर्णय गर्छ। संविधानको आधारमा निर्णय गर्छ। संविधानमा नभएको कुराको आधारमा निर्णय गर्दैन। संविधान संशोधन गर्ने अधिकार पनि अदालतलाई छैन। त्यही संविधानको आधारमा स्वतन्त्र ढङ्गले निर्णय गर्दा त संसद सुचारू हुनु बाहेक, विघटनको यो कदम खारेज हुनु बाहेक अर्को विकल्प छँदै छैन। नारायणजी, कार्यपालिकाले छ नि गरेको निर्णय न्यायपालिकाले रोक्न सक्छ? प्रधानमन्त्रीको कदमलाई प्रधान न्यायाधीशले अङ्कुश लगाउन सक्नुहुन्छ? अङ्कुश लगाउने कुन मामलामा? संविधानले जुन कुरा स्पष्ट परिभाषित गरेको छ त्योभन्दा बाहिर कोही जान पाउँदैन। संविधानले नदिएको व्यवस्थामा पनि कसैले म त स्वत अधिकार ग्रहण गर्छु भने त राजतन्त्रको बेलामा थियो। ममा अन्तर्निहित राजकीय अधिकार प्रयोग गरी भन्ने त राजतन्त्रको बेलामा थियो। अहिले पनि राजतन्त्र छ भन्न खोजेको, अहिले पनि राजतन्त्रको झल्को दिन खोजेको, त्यो त सम्भव छैन। अहिले त
संविधानले जसलाई जे अधिकार दिएको छ जुन संस्थालाई त्यही अधिकारको प्रयोग गर्ने हो। मलाई के विश्वास छ भने कमरेड केपी शर्मा ओली र उहाँका साथीहरूलाई पनि सबैलाई थाहा छ यो असंवैधानिक हो, यो अलोकतान्त्रिक पनि हो। संविधानको त कुनै कतै छेउछन्द साइनो पनि छैन यसमा। तर हाम्रो देशको न्यायपालिका छ नि, तपाईँलाई थाहा छ, बेला बेला चुकेको छ, न्यायमूर्तिहरू पनि चुक्नु भएको छ। यसपटक न्यायमूर्तिहरूले साहस गर्न सक्नुहुन्छ? साहस गर्नु पर्दैन, संविधान अनुसार यो बेठिक छ भनिदिने हो। के साहस गर्नु पर्दैन उहाँहरूले? होइन, निर्वाचन रोक्न सक्नुहुन्छ प्रधान न्यायाधीश? निर्वाचन अथवा न्यायपालिकाले? होइन, अदालतले कहाँ निर्वाचन रोक्ने? संविधान अनुसार 2 वर्ष हुने होइन, प्रधानमन्त्री म जनताको बिचमा जान्छु भन्नुभएको छ, निर्वाचनको निम्ति वातावरण बनाउँछ अदालतले। नियमित रूपमा संविधान अनुसार हुने 2 वर्ष पछाडिको निर्वाचनको लागि वातावरण बनाइदिन्छ अदालतले। त्यसो भए तपाईँलाई चाहिँ विश्वास छ न्यायपालिकाले एउटा साहसी निर्णय लिन्छ, संसद पुनर्स्थापना हुन्छ भन्ने तपाईँको भनाइ छ? संविधान सम्मत ढङ्गले निर्णय लिन्छ, त्यो भनेको अहिलेको असंवैधानिक र निरङ्कुश प्रतिगामी विघटनको आदेश खारेज हुन्छ, संसद सुचारू हुन्छ, संविधान ट्र्याकमा जान्छ, क्रियाशील हुन्छ, लोकतन्त्रलाई रक्षा गरिन्छ र लोकतन्त्रको मुताबिक संविधानको प्राण मुताबिक हामी चाहिँ 2 वर्ष पछाडि आम निर्वाचनमा जान्छौँ। तर निर्वाचन भनेको प्रजातन्त्रको लोकतन्त्रको ब्युटी हो नि। हाम्रो देशमा आबादी निर्वाचन हुनु पर्थेन नारायण श्रेष्ठजी? अहिले तपाईँले निर्वाचनको विरोध गरिरहँदाखेरि जनताहरूले त प्रश्न गरेका छन् नि, निर्वाचनको विरोध गर्ने प्रधानमन्त्री भन्नुभएको छ, चुनौती दिनुभएको छ प्रचण्ड माधवका नेपालहरूलाई, आउनुहोस् प्रतिस्पर्धा गर्नु, 10 सिट जितेर देखाउनुहोस् सुदूरपश्चिममा बसेर। उहाँले त्यहाँ गएर सभालाई सम्बोधन गर्दा प्रश्नमा भन्नुभयो होइन निर्वाचनको कसले विरोध गरेको छ? तपाईँले गर्नु भएको छ। निर्वाचनको प्रणालीलाई संस्थागत गर्ने संविधान र लोकतन्त्र हामीले ल्याएको, त्यसमाथि प्रहार भयो भनेर पो विरोध गरे। निर्वाचन त हामी गर्नेवाला छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन गर्न कदम चाले होइन, निर्वाचन त हामी गर्नेवाला छौँ। 2 वर्षपछि संविधान सम्मत ढङ्गले संविधान अनुसार गर्ने हुन्छ। निर्वाचनमा को भाग्दो रहेछ हेरौँ त, तर 2 वर्षपछि निर्वाचन हुन्छ। त्यो होइन, वैशाखमा अहिले निर्वाचन भयो भने तपाईँहरू सहभागी हुने कि नहुने? त्यो कल्पनै नगर्नुहोस्। होइन, प्रधानमन्त्री त म जसरी पनि गर्छु भन्नुभएको छ, कल्पनै नगर्नुहोस्। छैन, उहाँले गर्नुभयो, गरेर देखाउनु भयो भने। संविधान सम्मत ढङ्गले हुने निर्वाचनमा हामी सहभागी हुने हो। अदालतमा यो मुद्दा गइ नै सकेको छ। अदालतले संविधान सम्मत ढङ्गले निर्णय गर्छ र यो विघटनको आदेश खारेज हुन्छ, संसद सुचारू हुन्छ, संविधान क्रियाशील हुन्छ, लोकतन्त्र फेरि अगाडि बढ्छ र संविधान र लोकतन्त्रको प्राण मुताबिक त्यो व्यवस्था मुताबिक 2 वर्षपछि चुनाव हुन्छ। हेर्नु होला, संसद पुनर्स्थापना भयो भने वैकल्पिक सरकार त तपाईँहरूले दिन सक्नुहुने संसदबाट? कसले भने? तपाईँहरूसँग संसदमा सरकार बन्न नसक्ने स्थितिको अभ्यास भएको थियो। होइन, प्रधानमन्त्री त्यही भन्नुभएको छ, उहाँले भनेर सरकार बन्न नसकेका कारणले गर्दाखेरि म विघटनमा गएको हुँ। संवैधानिक व्यवस्था कसैको मनमा के लाग्यो र कल्पनामा के छ भन्ने आधारमा हुँदैन। त्यसपछि एउटा कल्पना गरिदिउँ, संसद त निर्वाचित भयो, निर्वाचित सांसदहरूले म सांसद हुन्न भनेर सबैले भनिदियो भने के गर्ने? त्यस्तो कल्पना गर्नुहुन्छ? संसदमा संविधानको धारा 76 को 1, 2, 3 र 5 को अभ्यास भएको हो। त्यो अभ्यास अन्तर्गत सरकार बन्न नसकेको हो। त्यति मात्रै व्यवस्था गरेको छ संविधानले, अरू कुनै व्यवस्था छैन। संसद विघटन गर्ने अधिकार छैन। सरकार बन्नै सकेन भने संसद विघटन हुने अवस्थाको चर्चा गरेको छ। संसद विघटन हुने अवस्थामा पुग्यो भने त्यसलाई वैधानिकता दिन त्यतिखेरको प्रधानमन्त्रीले विघटन गर्ने सिफारिस गर्ने बाध्यता छ, अधिकार होइन। त्यसो भए संसद पुनर्स्थापना भयो भने तपाईँहरू छ नि वैकल्पिक सरकार बनाउन सक्नुहुन्छ? कसको नेतृत्व सरकार बन्छ? प्रतिनिधि सभाले 100% सरकार बनाउँछ। अनि कसको नेतृत्वमा सरकार बन्छ बताउनुहोस् त? प्रधानमन्त्रीको बन्छ? नेतृत्वमा प्रतिनिधि सभा सुचारू भएपछि भन्नुला नि तपाईले। अनि कांग्रेसको नेतृत्वमा बन्छ कि तपाईहरुको समूहको नेतृत्वमा बन्छ कि होइन? हाम्रो पार्टीको नेतृत्व बन्छ कि? हाम्रो पार्टी औपचारिक रूपमा अहिलेसम्म विभाजित भएको छैन, हैन? संसद सुचारू छिटै भइसकेपछि जो साथीहरूले गल्ती गर्नु भएको छ, यो असंवैधानिक कदम, यो अलोकतान्त्रिक कदमलाई गुटगत संस्कारमा केही लोभको आधारमा मात्रै समर्थन गर्दा सधैँ बस्न सक्नुहुन्न। त्यहाँ विवेक भएको साथीहरू पनि हुन्छ, पस्ताउँदै हुनुहुला। गुटगत संस्कारले कति झ्याग्यो बा हामीलाई, यो असंवैधानिक पनि देखिया छ, अलोकतान्त्रिक पनि देखिया छ। त्यति हुँदाहुँदै पनि हिजो सँगै बसिया हुनाले त्यही गुटको साथ दिनुपर्ने के भयो यस्तो यो भनेर पीडामा छन् साथीहरू।
ती साथीहरू पनि चाहिँ सचेर आउनुहुन्छ। माने एउटा निर्णय त संसदले गर्छ, संसदले वैधानिक रूपमा सरकार बनाउँछ। त्यसो पार्टी फुट्दैन भनेर भन्न खोज्नु भएको संसद पुनर्स्थापना भयो भने? मैले पार्टीको औपचारिक विभाजन अहिलेसम्म भएको छैन। तर दुई किताबमा तपाईहरु वारपारको लडाईमा हुनुहुन्छ। पार्टीको फुटिसकेको छ संस्थापन पक्ष बाहेक गुटमा लाग्ने साथीहरूलाई पनि पीडा छ। कसरी भन्ने? मैले भनेन, आफूले हिजोसम्म यो संविधानले यस्तो व्यवस्था गरेको छ, यस्तो राम्रो व्यवस्था गरेको छ, अब राजनीतिक स्थिरता सुनिश्चित भयो, प्रधानमन्त्रीले चाहँदैमा संसद विघटन नहुने व्यवस्था गर्यौँ हामीले संविधानमा भनेर हाम्रो संविधान सभाको अध्यक्षले, अहिलेको महाधिवक्तालाई, हामी सबै नेताहरूले भने होइन, जल्दी सम्झनुहुन्छ उहाँहरू। कुरा बुझ्नुभयो त? यो असंवैधानिकलाई संवैधानिक भनेर त कसरी भन्ने भनेर भित्रभित्र पीडा छ। कसैले पनि भन्नुभएको छैन बाहिर यो संवैधानिक हो भनेर। अनि अर्को कुरा, 434 जना केन्द्रीय कमिटीको बैठकमा 100 जना जति बसेर 1100 को केन्द्रीय कमिटीको बैठक केन्द्रीय कमिटी बनायौँ भनेर त्यही वैधानिक हो भनेर हामीले निर्वाचन आयोगले तपाईलाई दिएन वैधानिकता, संवैधानिक अङ्ग अधिकार दिएन तपाईहरुलाई। त्यसरी केपी शर्माले दियो भने के गर्ने? राज्यको संवैधानिक अधिकारिताको कुरा अङ्गहरूलाई शक्ति पृथ्वीको सिद्धान्तमा का आधारमा काम गर्ने राज्यको संवैधानिक अङ्गहरूलाई यति अवमूल्यन गर्न मिल्छ? दलको ऐन, राजनीतिक दलको ऐनले प्रश्न बन्छ। कुनै पार्टीको विभाजन भएमा बहुमत केन्द्रीय कमिटीका सदस्यहरू भएको पार्टीलाई मूल पार्टी मानिनेछ। अर्को पक्षले पनि कानुनअनुसार 40% को स्थान के अरे आफ्नो चाहिँ सदस्य सङ्ख्या पुर्याएको न अर्को दलको मान्यता दिइनेछ भने चाहिँ त्यो कानुनभन्दा बढी बाहिर कहाँ जाने भने क्या? उहाँहरूलाई पीडा छैन। जतिसुकै अहिले हामीले के गर्छौँ भने पनि यो संवैधानिक पनि छैन, अर्को दल ऐनअनुसार वैधानिक पनि छैन। अनि गैर संवैधानिक कदमको रूपमा प्रतिनिधि सभा विघटन भएको छ। दल ऐनको विपरीत चाहिँ पार्टी हाम्रै हो भनिरहनु भएको छ। त्यो कुरा त वास्तवमा त मिल्ने होइन भनेर ती सबलाई थाहा छ नि। थाहा हुँदै पनि निर्वाचन आयोगले तपाईलाई सूर्य चिन्ह दिएन, आधिकारिकता दिएन। सम्भव छैन। नारायणजी, संसद पुनर्स्थापना भयो भने अब कल्पना तपाईँले गरिरहनु भएको छ, प्रधानमन्त्री प्रचण्ड, माधव नेपाल कि शेरबहादुर देउवा कि को त भन्नुस् न? हजुर, को त प्रधानमन्त्री? प्रधानमन्त्री त त्यतिखेरको संसदले बनाउँछ नि। कांग्रेसको नेतृत्व सरकार बन्छ कि तपाईँको नेतृत्व बन्छ? त्यतिखेरको परिस्थिति अनुसार सरकार गठनको प्रक्रिया अगाडि बढ्छ, बहुमतको सरकार बनाउँछ। अनि नेपाली कांग्रेसले तपाईँलाई साथ दिन्छ? कांग्रेस त आन्दोलनमा गएन, संसद पुनर्स्थापनाको पक्षमा कांग्रेस आएको छैन। नारायण श्रेष्ठजी, शेरबहादुर देउवालाई तपाईँले चिन्नु भएको छ राम्रोसँग। व्यक्तिगत रूपमा कसले के भन्छ भन्ने कुरालाई हामीले महत्त्व दिन्नौँ। नेपाली कांग्रेसले औपचारिक रूपमा के पारित गर्यो भने प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक र अलोकतान्त्रिक हो। त्यसको विरुद्ध नेपाली कांग्रेसले 2 चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरिसक्यो। त्योलाई हामी महत्त्व दिन्छौँ। अब त्यस आधारमा नभएर अरू कसैले आफ्नो मनको केही कुरा बोल्यो भने त्यसैको आधारमा हामीले नेपाली कांग्रेसलाई बुझ्दैनौँ। आधिकारिक रूपमा कांग्रेस संसद पुनर्स्थापनाको पक्षमा आएको छैन नारायण श्रेष्ठजी? यस्तो होइन, संसद पुनर्स्थापनाको पक्षमा नआएको होइन, जे हो त्यही बुझ्यौँ हामीले। अदालतमा छ, त्यसकारणले धेरै पुनर्स्थापना भएर कराउनै पर्दैन नि। यो असंवैधानिक र अलोकतान्त्रिक भनेर विरोध गरेपछि त त्यसको अर्थ नै के हो भने संसद त पुनर्स्थापित हुनुपर्छ भने हो नि त कांग्रेसले। रामचन्द्र पौडेलले पुनर्स्थापनाको पक्षमा आफूलाई उभ्याउनु भएको छ, शेरबहादुर देउवाले निर्वाचनको पक्षमा। तपाईँको कसको मनमा के छ भन्ने आधारमा हामी चिरफार नगरौँ न। कांग्रेसले असंवैधानिक भने हो, अलोकतान्त्रिक भने हो, त्यसकारणले यो गलत भने हो। गलत भनेपछि सचिन पर्यो नि त। खालि कोर्टमा गइराखेको कारणले गर्दाखेरि पुनर्स्थापना गर भनेर कोर्टलाई भने जस्तो हामीले किन गर्दियौँ भने गर्न सक्नु भएन त। कांग्रेस तपाईहरू र जनता समाजवादी पार्टी किन मिल्न सक्नु भएन? निश्चित रूपमा साझा आन्दोलनको कार्यक्रम ल्याउन सक्नु भएन। यस्तो माधवका नेपाल किन आज असफल भयो? एउटा कोणबाट सही नै भन्नुभयो हो। हामीले चाहिँ नेपाली कांग्रेस, जनता समाजवादी पार्टी सबै यो प्रतिनिधि सभा विघटनको असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी कदमको विरुद्ध रहेकोहरू राजनीतिक पार्टीहरू, त्यसलाई खारेज हुनुपर्छ भन्ने राजनीतिक पार्टीहरूको बीचमा संयुक्त सङ्घर्षको समझदारी बनाएर अगाडि बढाउँ भनेर हामीले प्रस्ताव राखेकै हौँ। अहिले पनि हाम्रो त्यसमा जोड छ, हामी अहिले पनि वार्ता गरिराखेका छौँ। तर त्यो निर्णय सबै पार्टीले गरिसकेका स्थिति छैन। आफ्नो दृष्टिकोणहरू होलान्, तर साझा दृष्टिकोणमा अगाडि बढ्ने हो। सबैले असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी त भनेका छन् होइन, यो गलत छ पनि भनेका छन्।
त्यसको आधारमा सङ्घर्षको कार्यक्रम दिइराखेका छन्। अहिले हामी तर सहकारी भएन नि त सुन्नुहोस्, आन्दोलनमा सुन्नुहोस्, नारायण सुन्नुहोस्, श्रेष्ठजी। सुन्नुहोस् न। साझा कार्यक्रम खोइ तपाईँहरूको एकछिन बस्नु देशभरि। न। सङ्घर्षको कार्यक्रम सबैले घोषणा गरेका छौँ, हामी समन्वय गरेर अगाडि बढिराखेका छौँ। भनेपछि संयुक्त सङ्घर्षको कार्यक्रम दिन सहमति भयो भने संयुक्त सङ्घर्षको कार्यक्रम जान्छ, नभए सङ्घर्षको कार्यक्रममा समन्वय भएर संयुक्त प्रहार गर्छौँ हामी। जसरी गिरिजाप्रसाद कोइरालाले पहिला संसद पुनर्स्थापनाको एजेन्डा ल्याउनु भएको थियो, राजाले कु गरिसकेपछि उहाँले भन्नुभएको थियो संसद पुनर्स्थापना म जसरी पनि गर्छु भन्नुभएको थियो। 2061 साल पछिको तपाईँलाई घटना राम्रोसँग थाहा छ नारायण श्रेष्ठजी। तपाईँ त त्यतिखेर शान्ति र समृद्धिको लागि होइन शान्ति प्रक्रियामा पनि सहभागी भएको नेता हो। प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको बिचमा 12 बजे सम्झौता गराउनको लागि तपाईँले भूमिका खेल्नु भएको थियो। सबै पछि एक थिइन्, अहिले खोइ त सबै पछि एक भएको होइन। अहिले पनि तपाईँ सिङ्गो देश एक छ के कमरेड केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ र उहाँको गुट बाहेक सिङ्गो देश एक छ कि यो प्रदेशवाद विघटनको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, प्रतिगामी हो। यसले समग्र प्रतिगमनको आधार त तयार पार्दिने होइन, त्यो पनि आशंकामा सबै छ। सेनावलीको बिचमा सहमति छ नि त, उहाँहरू त मिल्नु भएको छ नि त। त्यो सहमति तपाईँलाई थाहा छ भने तपाईँ जान्नुहोस्। हामीले त नेपाली काङ्ग्रेसलाई हेर्ने हो। नेपाली काङ्ग्रेसले यो कदम असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी भनेको छ। त्यसको विरुद्धमा सङ्घर्षको कार्यक्रम पनि दिइराखेका छ। शेरबहादुरजी जस्तो त्यति लामो राजनीतिक इतिहास भएको लोकतान्त्रिक सङ्घर्षमा भाग लिएको नेताले चाहिँ भित्रभित्र असंवैधानिक कदम आफैले भनेको कदम चाल्ने प्रधानमन्त्रीसँग साँठगाँठ गर्नुभएको छ भने उहाँको भविष्य त खतम हुन्छ नि त। त्यति कुरा उहाँले बुझ्नुहुन्छ नि त। तर प्रधानमन्त्रीको भनाइ छ देशभरि चुनावको माहौल बन्यो, सुदूरपश्चिममा पुगेर प्रधानमन्त्री भन्नुभयो त जनता सामु। प्रधानमन्त्रीले के भन्नुहुन्छ त्यो सही हुने भए त धेरै प्रधानमन्त्रीले, शासकहरूले, श्री 3ले, श्री 5ले के भनेको थिए नि त। हुन्छ त भएन नि त। राणा शासन फाल्यौँ, पञ्चायत फाल्यौँ, राजतन्त्र फाल्यौँ, राजतन्त्रले घोषणा गरेको चुनाव हामीले बढाएर दियौँ, त्यसै हुन्छ त। तपाईँले भन्नुभएको छ संसद पुनर्स्थापना हुन्छ, निर्वाचन आयोगले आधिकारिकता दिन्छ भनेर भन्नुभएको छ। के आधारले? यदि दिएन भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँसँग विकल्प के छ? संवैधानिक अङ्गहरूले संविधान र कानुनको आधारमा निर्णय गर्ने हुन्। हामीले संवैधानिक अङ्गले संविधान र कानुनको आधारमा निष्पक्ष र सही निर्णय गर्छन् भन्ने कुरामा विश्वास छ। त्यसै आधारमा मैले भनेको म ढुक्क छु। तर म के भन्न चाहन्छु, भएन यदि भएन मानेन निर्वाचन आयोगले भएन भने त तपाईँ कल्पनै नगर्नुहोस्। संविधान कानुनभन्दा बाहिर संवैधानिक अङ्गहरू जानै सक्दैनन्। तर अन्तमा तपाईँलाई भन्छु, जनता छ नि त, जनता सडकमा आउँछन् तपाईँको पक्षमा। जनताले त अहिले संवैधानिक अङ्गहरूलाई कसैको दबावमा काम नगर्नको लागि वातावरण बनाइदिया छ। तर जनता नै सर्वोपरि फैसलाकर्ता हुन्। अन्तिम निर्णय त फेरि देशलाई अन्यथा हुन नदिन, लोकतन्त्रलाई अपहरित हुन नदिन, संविधानको अपहरण हुन नदिन जनता त जे फैसला गर्न गरे पनि अगाडि त आउँछन् नै। अन्तिम निर्णयकर्ता त जनता हो। अब नेपाली राजनीतिमा विदेशीको चासो प्रत्येक दिन बढिरहेछ। पछिल्लो समय संसद विघटन भइसकेपछि पनि तपाईँलाई थाहा छ चीनले तपाईँहरूलाई मिलाउनको लागि प्रयत्न गर्यो, असफल भएर चीन फर्क्यो। अब प्रधानमन्त्री केपी शर्माले आज उद्घोष गर्नुभएको छ लिम्पियाद्वारा लिपि र कालापानीको बारेमा नयाँ दिल्लीमा परराष्ट्र मन्त्रीले वार्ता गर्नुहुन्छ भारतसँग र समस्या समाधान हुन्छ भनेर भन्नुभएको छ। तपाईँलाई विश्वास छ? यस्तो हेर्नुहोस्, अब हामीले आफ्नो बारेमा आफैले निर्णय गर्नुपर्छ। हामीले ठाउँ बनाइदियौँ भने अहिलेको विश्वमा विदेशीहरूले खेल्न खोज्छन् नै। विदेशी शक्तिहरूलाई दोष नदिउँ। विदेशी शक्तिहरूले खेल्ने ठाउँ नदिनको निम्ति हामी सचेत हुनुपर्छ, हामी कुशल हुनुपर्छ, त्यसमा हामी ध्यान दिउँ। पहिलो कुरा बुझ्नुपर्ने, पहिला गतकालमा चाहिँ आफ्नो स्वार्थका निम्ति विदेशी हस्तक्षेप आफैले निमन्त्रण गर्ने वा विदेशी हस्तक्षेप स्वीकार गर्ने प्रवृत्ति देखा परेका हुन्। त्यसबाट पाठ सिक्दै नेपालका राजनीतिक पार्टीहरूले, नेपालका नेताहरूले आफ्नो पार्टीको बारेमा, आफ्नो देशको बारेमा, नेपालको राजनीतिक प्रणालीको बारेमा, नेपालको राजनीतिक घटनाक्रमको बारेमा आफैले निर्णय गर्ने क्षमता प्रदर्शन गर्न सक्नुपर्छ। त्यसो भयो भने विदेशीको हस्तक्षेप हुँदैन। पहिला म त्यो भन्न चाहन्छु। दोस्रो कुरा, अहिले तपाईँले चाहिँ लिम्पियाद्वारा लिपि लेखेर कालोपानीको कुराकानी गर्नुभयो। नेपालको अतिक्रमित भूमिलाई नेपालले नै सार्वभौमिक अधिकारको प्रयोग गर्न पाउनुपर्छ। त्यसमा आफ्नो सार्वभौम सत्तालाई हामीले व्यावहारिक रूपमा अभ्यास गर्न पाउनुपर्छ। त्यहाँ अहिले भारतीय सेना सुरक्षाकर्मी बसिराखेका छ कब्जा गरेर। उनीहरू चाहिँ छिटो नेपाल छोड्नुपर्छ भन्ने हाम्रो प्रष्ट धारणा छ। र प्रधानमन्त्री केपी ओली
नीति तथा कार्यक्रममा यो ल्याउँदा पनि हामीले त्यसमा जोड गरेकै हौँ। अब रह्यो अहिले वार्ताको कुरा। अहिले वार्ता गरेर परराष्ट्रमन्त्री 1 गते जाँदै हेर्नुहोस्। मा 1 गते प्रदीप गेवाली राजनीतिमा कुनै नैतिक मूल्य भन्ने कुरा कायम राख्ने कि नराख्ने सबै सिध्याइदिने। राजनीति भनेको सत्ताको पदको फोहोरी खेलै हो भनेर फेरि बनाइदिने यत्रो ठुलो परिवर्तन पछाडि पनि हामीले त प्रतिनिधि सभा विघटनको कदमलाई असंवैधानिक अलोकतान्त्रिक भनेका छौँ। तर कमरेड केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले त विघटन गर्ने कदम चाल्नुभयो। उहाँको आधारमा त अहिले प्रतिनिधि सभा छैन। अब यो देशको संविधानले के भन्छ भने 4वटा अवस्थामा प्रधानमन्त्री पदमुक्त हुन्छ भन्छ। एउटा दुःखद निधन भएमा, अर्को राजीनामा दिएमा, अर्को अविश्वासको प्रस्ताव पारित भएमा, अर्को संसदको सदस्य नभएमा। भने यो संविधानको 4वटा विकल्प मध्ये उहाँ संसदको सदस्य त रहनु भएन नि त। अब उहाँका अनुसार तर तपाईले त संसद जीवित भन्नु भएको छ नि त। उहाँले त संसद विघटन गर्नुभयो नि, उहाँले त विघटन गरे घोषणा गरे हो नि। उहाँको अनुसार अहिले प्रतिनिधि सभा छैन भने यति नैतिक मूल्य त उहाँले देखाउनु पर्यो कि संसद सदस्य नभएको म नियमित सरकारको प्रधानमन्त्री हुन सक्दिनँ। न राष्ट्रपतिले उहाँलाई काम चलाऊ प्रधानमन्त्री भन्नुभएको छ, न उहाँले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको छ। यो कस्तो स्थिति हो के? देशलाई कस्तो बनाउन खोजेको लैजानु खोजेको? काम चलाउ सरकार त होइन नि त। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ यो सरकार त राजनीति समझदारी सहकार स्थिरताको लागि पर्यो नि बाबा। संविधानले उहाँले प्रतिनिधि सभा विघटन गरेको कदमलाई मान्ने हो भने उहाँका अनुसार चाहिँ संविधानले के भन्छ भने यो काम चलाउ सरकार हो। न राष्ट्रपतिले यसलाई काम चलाउ सरकार भन्छ, न उहाँले राजीनामा दिनुहुन्छ। मिल्छ भने कुरा कुनै नैतिक मूल्य मान्यता राजनीतिमा बाँकी नराख्ने। अनि त्यस्तो सरकारले अहिले कुनै महत्त्वपूर्ण निर्णय लिनै मिल्दैन। आफैले कुनै विदेशी शक्तिहरूसँग वार्ता गर्नै मिल्दैन। हामी नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न कृत सङ्कल्पित छौँ। हाम्रो अतिक्रमित भूमि हाम्रो हो, त्यसको सार्वसत्ताको अभ्यास हामीले गर्न पाउनुपर्छ, त्यसमा हामी दृढ छौँ। तर म फेरि भन्न चाहन्छु यस्तो अवस्थाको सरकारले कुनै पनि विदेशी मुलुकसँग तात्विक महत्त्वको वार्ता गर्न सक्दैन। नारायण श्रेष्ठजी, प्रधानमन्त्री केपी शर्मा ओलीले मसँगै जनता जान्न चाहन्छन् कार्यक्रम पोस्टरमा भन्नुभएको थियो मेरै नेतृत्वको सरकारले लिम्पियाधुरा कालापाण्डा लिपिले फिर्ता ल्याउँछ। यो वार्ता पनि त्यसैको लागि हो कि? हेर्नुहोस्, नेपालको अतिक्रमित भूमि हामी हर हालतमा नेपालले नै त्यसको सार्वसत्ताको व्यवहारिक अभ्यास गर्ने स्थिति बनाउन चाहन्छौँ। त्यसको निम्ति हामी सबै एकजुट छौँ। तर उहाँले भने जस्तो स्थिति चाहिँ व्यवहारबाट देखिया छैन। त्यसो भए नेपाल भारत सम्बन्ध अब राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ, सुमधुर हुनुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ। तपाईँ त पूर्व परराष्ट्र मन्त्री हो नारायण श्रेष्ठजी। म तपाईँलाई के कुरा प्रश्न भन्न चाहन्छु भने भारत र चीन दुवै हाम्रा छिमेकी मित्रहरू हुन् र दुवैसँग हामीले समनिकटताको आधारमा मैत्रीपूर्ण सम्बन्ध बनाउनुपर्छ र भारतसँग पनि हाम्रा सम्बन्धका विशिष्ट आयामहरू छन्, त्यसलाई हामीले सम्मान गर्नुपर्छ र भारतसँगको सम्बन्धलाई पनि अत्यन्तै असल बनाउन पहल गर्नुपर्छ। त्यसका केही समस्याहरू छन्, त्यो समस्या मूलभूत रूपमा भारततिरबाट छ। भारतले पनि त्यसमा गम्भीर रूपले सोचेर नयाँ ढङ्गले पहल कदमी गर्नुपर्छ। हामीले नयाँ सिराबाट हाम्रो सम्बन्धलाई अगाडि बढाउनुपर्छ र उदाहरणीय सम्बन्ध कायम गर्नुपर्छ। तर चीनले नेपालको राजनीतिमा हस्तक्षेप गर्यो नि, तपाईँलाई मिलाउनलाई चीने पक्ष एकदम निकै क्रियाशील भयो नि। हाम्रो पार्टी एकता हामीले गरे हौँ। हाम्रो पार्टी एकतालाई कायम गर्न प्रयत्न पनि हामी आफै गर्छौँ। चीनको त भूमिका पार्टी एकता चाहिँमा अहिले वज्रपात चाहिँ सिर्जना गर्न खोजिएको छ, चोइटिन खोजिएको छ, अर्को गुटबाट धावा बोलिएको छ। त्यस्तो बेला पनि पार्टीको मूल एकीकृत स्वरूपलाई कायम गर्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत रूपमा अगाडि बढाउने प्रयत्न हामी आफै गर्छौँ। अरू मित्रहरूको शुभेच्छा हुनसक्छ तर हस्तक्षेप हुँदैन, हुन सक्दैन, हस्तक्षेप गरेर हस्तक्षेप छैन। अनि वामदेव गौतमले राष्ट्रिय एकताको अभियान चलाउँछु भन्नुभएको छ, त्यो कति सम्भव छ अहिले? हाम्रो पार्टी एकता होस् भन्ने चाहना हिजो पनि थियो र हामीले पार्टी एकता गरे हौँ। अहिले पनि यो पार्टी एकताबद्ध हुनुपर्छ भन्ने हामी सबैको चाहना हो। वामदेव गौतम पनि चाहना होला, त्यसको हामी सम्मान गर्नुपर्छ। र एकीकृत पार्टी मूल रूपमा त कायम छ नि, एउटा गुट चोइटिने दिशातिर अगाडि बढिराखेको छ। त्यसलाई पनि इमान्दार साथीहरूलाई पहल गरेर आत्मालोचक बनाएर ल्याउन सक्नुभयो भने
एकताको आधार फेरि तयार भयो भने त त्यो राम्रो हुन्छ। तर त्यो उहाँको शुभकामना मात्रै नहोस्, हामी सबैको चाहना मात्रैमा त्यो सीमित नहोस्। तपाईँहरूले देशमा छ नि राज संस्था फाल्नुभयो, गणतन्त्र ल्याउनु भयो, तर पृथ्वीनारायण शाहको योगदानलाई अवमूल्यन गर्नुभयो नि। तपाईँ त गोर्खाबाट चुनाव लडेको नेता पनि हो नि, गोर्खामा जन्मेको व्यक्ति पनि हो नारायण श्रेष्ठजी। पहिलो कुरो त म नेपाली हुँ, मेरो जन्म गोर्खामा पनि भयो। अनि यो नेपालको भौगोलिक एकीकरण गर्ने कामको श्रेय पृथ्वीनारायण शाहलाई जान्छ। पृथ्वीनारायण शाहलाई त्यस अर्थमा अवमूल्यन गर्ने, अपमानित गर्न पाइँदैन। त्यतिखेरको एकीकरण गर्ने जुनसुकै शासक भए पनि अहिले जस्तो जन्म सङ्ग्रह गरेर आदि इत्यादि गरेर गर्ने चलन त्यतिखेर थिएन, त्यसको अपेक्षा हामीले गर्नु हुँदैन। तर वस्तुगत रूपमा पृथ्वीनारायण शाहले चालेको कदमहरूबाट नेपालको अब पुनर्एकीकरण पनि भनिन्छ, एकीकरण हुन सक्यो होइन। त्यस कारणले अहिलेको अवस्थाको नेपाल हामीलाई दिने काममा, एकीकृत भूगोल दिने काममा पृथ्वीनारायण शाहको योगदान छ। त्यसको हामीले सम्मान गर्नुपर्छ, उच्च मूल्याङ्कन गर्नुपर्छ, अन्यथा गर्नु हुँदैन, त्यस्तो गल्ती गर्नु हुँदैन। अब यसलाई तर राष्ट्रिय एकता दिवस तपाईले मनाउनु भएन नि त, पृथ्वी जयन्ती किन मनाउने? एकता अझै बलियो बनाएर आन्तरिक रूपमा अधिकारलाई सुनिश्चित गर्ने र सबै उत्पीडित समुदाय र आम जनताको बीचमा मनोवैज्ञानिक भावनात्मक एकता सृष्टि गर्ने काम भने हामीले गर्दै जानुपर्छ। अहिले राष्ट्रिय एकतालाई हामीले बलियो बनाउने दिशातिर अगाडि बढ्नु। यो देशको परिवर्तनमा राज संस्थाको भूमिका देख्नुहुन्छ तपाईँ? होइन, परिवर्तनमा भनेको एउटा त यो नेपाल भूखण्डलाई पहिला जस्तै पुनर्एकीकृत गर्ने, टुक्रिएको अवस्थाबाट पुनर्एकीकृत गर्ने चाहिँ ऐतिहासिक वस्तुगत भूमिका चाहिँ पृथ्वीनारायण शाहबाट भयो र त्यसपछि उहाँका अरू शासकहरूबाट पनि भएकै हो। त्यो कुरालाई त हामीले तथ्य भन्नुपर्छ, त्यसबाट हामी विचलित हुन मिल्दैन। त्यस पछाडि केही पनि भएन भन्ने त होइन, तर केही न केही त शासक भएपछि हुन्छ नै। जस्तो फर्पिङमा चाहिँ अब जलविद्युत छ के अरे, फर्पिङमा नै हाम्रो चाहिँ उता के अरे कुलेखानीमा, त्यो पनि बना होइन, भएको तथ्य पनि बना होइन भनिदिउँ त। पूर्व पश्चिम राजमार्ग त्यो पनि होइन भन्न मिल्छ त? हुन त हो, तर लोकतन्त्रका आधारमा शासन गर्न सक्नु भएन। विकासको मात्रा जुन ढङ्गले अगाडि बढाउनु पर्यो जनअभियानको आधारमा त्यति हुन सकेन, र राष्ट्रिय एकता सम्पूर्ण उत्पीडित समुदायको लाई एकीकृत गरेर समान अधिकार दिएर राष्ट्रिय एकता सुदृढ गर्न सक्नु भयो। त्यसमा हाम्रो देशमा अब परिवर्तन समाप्त हुने हो कि गणतन्त्र जाने हो कि संहिता जाने हो कि हिन्दू राष्ट्र नेपाल बन्ने हो कि चर्चा त सुरु भएको छ नारायण। नेपालमा अहिले जुन ऐतिहासिक राजनीतिक परिवर्तन 6 दशकभन्दा बढी सङ्घर्ष गरेर, बलिदानीपूर्ण सङ्घर्ष गरेर स्थापित भएको हो र त्यसलाई संस्थागत गर्ने संविधान निर्माण भएको हो। यो संविधान निर्माण भइसकेपछि कार्यान्वयनको प्रक्रियामा छ। त्यसलाई अहिले विभिन्न कोणबाट प्रहार गर्ने प्रयत्नहरू भइराखेका छ, तर नेपाली जनताले यत्रो ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेको र प्राप्त गरेको राजनीतिक परिवर्तन हामी गुम्न दिँदैनौँ। यो संविधान यताउता गर्न दिँदैनौँ, यसको रक्षा गरिन्छ, बरु यसलाई विकास गरिन्छ, लोकतन्त्रलाई अझ उन्नत बनाइन्छ, सामाजिक न्यायको समृद्ध मुलुक बनाइन्छ र समाजवादको आधार तयार पारिन्छ। यही दिशामा गइन्छ। यताउता गर्ने सबै प्रतिगामी षड्यन्त्र र निरङ्कुशवादी कदमहरू पराजित गरिन्छ। त्यसमा अब प्रधानमन्त्री प्रतिसभा विघटन गर्नुभयो, राष्ट्रिय सभाको अन्त्य भएको छ, अब प्रदेश सभाहरू पनि विघटन हुने हो कि त्यतातिर पनि प्रधानमन्त्री ध्यान जाने हो कि होइन? असंवैधानिक ढङ्गले प्रतिगामी कदम चाल्ने शासकहरूबाट त्यस्तो पनि हुन्छ कि भनेर चिन्ता गर्नु त स्वाभाविक छ, तर सीमा हुन्छ नि। के को आधारमा प्रदेश सभा विघटन गर्ने? संविधानले त्यसको व्यवस्था गरेका छैन। होइन, तपाईँले प्रदेश सरकार हटाउन पहल गर्नु भएको छ, यही त भने प्रस्ताव दर्ता गराउनु भएको छ मुख्यमन्त्रीलाई हटाउन। राजनीतिक रूपमा आफूलाई अनुकूल परेन भने अनि संविधानले नदिएको अधिकार प्रयोग गर्दै भट्टाभट प्रतिगामी कदम चाल्दै जाने कस्तो हो के? यो देशमा लोकतन्त्र ल्याएको र हामीले पार्टी एकता गरेको चाहिँ कुनै एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउनलाई मात्रै हो। प्रधानमन्त्रीको पद जाने जस्तो लागेपछि संविधान पनि खाइदिने, लोकतन्त्रमाथि प्रहार गर्ने, अनि त्यो प्रधानमन्त्री पद जान्छ कि जस्तो लागेपछि पार्टी एकता पनि भङ्ग गरिदिने र चाहिँ पार्टी विधान पनि च्यातिदिने। यही हो, पार्टी एकता गरे पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउनु गरे हो, लोकतन्त्र ल्याए पनि त्यसैको लागि हो, पार्टी विधान पनि त्यसैको लागि हो, संविधान पनि त्यसैको लागि भन्न मिल्छ भने त्यो त मिलेन नि। थ्याङ्क यू सो मच नारायण श्रेष्ठजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद, धेरै धेरै धन्यवाद।